चारको एकमा यस कारण मेरा प्रिय भाइहरू हो यहाँ देख्नुहुन्छ म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु तिमीहरू मेरा आनन्द र मेरा मुकुट हौ मेरा प्रियहरू यसरी नै प्रभुमा स्थिर रहो र विशेष गरी हामीले यहाँनिर देख्दै गर्दाखेरि चाहिँ यो खण्डमा हेर्नुहुन्छ कि पावलले मेरा प्रिय विशेष त्यहाँनिर चाहिँ अङ्ग्रेजीमा ब्रदरन भनेको हुन्छ जसको अर्थ चाहिँ मेरा प्रिय भाइहरू त्यो बेलामा ग्रिक भाषामा चाहिँ यो प्रिय शब्दभित्र चाहिँ भाइहरू दाजुभाइ दिदीबहिनीहरू सबैलाई समेटेको हुन्थ्यो र पावलले चाहिँ त्यहाँनिर फिलिपीमा भएका सबैजनालाई एउटा शब्द प्रयोग गरेको छ अङ्ग्रेजीमा चाहिँ बिलभ्ड भने चाहिँ यहाँ चाहिँ प्रियहरू र तपाईँले हामीले विचार गऱ्यौँ भने बाइबलमा हामीले देखेका महान व्यक्तिहरू हामीलाई थाहा छ बाइबलको सबैभन्दा महान शक्तिशाली त येशु ख्रिस्ट आफै हुनुहुन्छ हामी पावल देख्दछौँ अन्य पनि व्यक्तिहरू र अहिले पनि संसारमा यति महान व्यक्तिहरू छन् भने एउटा व्यक्ति महान हुनलाई एउटा व्यक्ति धेरै सफल हुनको निम्ति अथवा त्यो व्यक्ति परमेश्वरको दृष्टिमा पनि सफल हुनको लागि एउटा सबैमा लागु हुने कुरा चाहिँ के भन्दाखेरि ती मानिसहरूले चाहिँ सबै मानिसहरूलाई प्रिय ठान्छन् आज तपाईँ र मैले सफल मानिस को हो भनेर हामी हेऱ्यौँ भने ती मानिसहरू सफल हुन्छन् ती मानिसहरू परमेश्वरलाई मनपर्दो हुन्छन् अथवा परमेश्वर उद्देश्य चाहना भएका त्यो मानिस परमेश्वरलाई मनपर्छ जो मानिसको निम्ति चाहिँ अरू सबै मानिसहरू के हुन सक्छन् प्रिय हुन सक्छन् आज हामी विचार गरौँ कि सबै मानिसहरू प्रिय हुन सक्ने अनि आज हामीले हेर्न पर्ने चाहिँ प्रिय त्यो प्यारो अनि आज त्यो मानिस आज परमेश्वर चाहनुहुन्छ जसले चाहिँ सबै मानिसहरूलाई त्यो प्रिय ठान्न सक्दछ अनि मलाई लाग्छ सबैभन्दा गाह्रो विषय त्यही छ मानिसहरूलाई प्रिय ठान्न मान्छेले सक्दैनन् सबै मानिसहरूप्रति त्यो दया त्यो पाहौलमा चाहिँ त्यो हृदयबाटै त्यहाँ भएका मानिसहरूलाई त्यो प्रिय ठान्ने थिए र मण्डलीको एउटा परिचय पनि के हो भन्दाखेरि हामी मण्डलीमा भएका मानिसहरू जति पनि मानिसहरू मण्डली भनेको कुनै एउटा भवन होइन कुनै एउटा ठाउँ होइन यो त एउटा मानिसको समूह हो अनि मलाई लाग्छ हामीहरू मण्डली विश्वव्यापी रूपमै छ मण्डली भनेको मानिसको समूह नै हो भनेपछि त्यो मण्डलीमा जाने व्यक्ति त्यो बेलामा एकदमै अलिक तल पावले भन्छ म एकदमै सन्तुष्ट छु त्यो मानिस मात्रै सन्तुष्ट हुन सक्छ जसले चाहिँ मानिसहरू सबैलाई प्रिय ठान्न सक्छ मानिसहरूलाई त्यो प्रिय रूपमा लिन सक्छ र हृदयको अन्तरमा त्यो मानिसहरूप्रतिको त्यो प्रिय त्यो मानिसहरूप्रति त्यो नहुँदासम्म कहिले पनि हामीहरू साँच्चै प्रभुले चाहेको व्यक्ति बन्न सकेका हुँदैन त्यो एउटा पावलले सुरुमा चाहिँ मेरा प्रिय हो भन्ने शब्द प्रयोग गर्यो त्यसपछि लगत्तै पावलले भनेको म तिमीहरूलाई के गर्छु माया गर्छु अर्को चाहिँ पावलले भन्दछ कि तिमीहरूलाई म माया गर्छु अर्को शब्द चाहिँ हामीले चिनेको हामीले जानेको हामीले भेटेका सबै मानिसहरूप्रति दोस्रो हामीमा हुनुपर्ने कुरा के भन्दाखेरि उनीहरूप्रतिको त्यो माया उनीहरूप्रतिको प्रेम अनि एउटा मानिस असफलतामा जाँदै गर्दा एउटा मानिस एक प्रकारले भन्दा उसमा अलिकति विनाशतिर जाँदै गर्दा चाहिँ यो माया भन्ने कुराहरू हट्दै जान्छ कोचोटि मानिसले आफूले आफूलाई पनि माया गर्न सक्दैन अरू त पर जाओस् होइन र परमेश्वरले जब हृदयमा काम गर्न थाल्नुहुन्छ त्यहाँ केही सुरु हुन्छ भने त्यो मानिसले मानिसलाई माया गर्न थाल्दछ अनि आज त्यो माया हामी स्वाभाविक रूपमा आउँदैन किनभने स्वाभाविक रूपमा त हामीलाई माया भन्दा पनि कति कुराहरूको हामीलाई आलोचना आउन सक्छ कतिचोटि हामीलाई घृणा आउन सक्छ कतिचोटि हामीमा त्यो व्यक्तिप्रतिको डाह आउन सक्छ कति त्यो व्यक्तिप्रतिको हामीमा एउटा प्रतिस्पर्धी सोच आउन सक्छ तर परमेश्वरको आत्माले मात्रै परमेश्वरले जब परमेश्वरको आत्माले हामीमा काम गर्न थाल्नुहुन्छ अनि हामी मानिसहरूप्रति त्यो माया दर्शाउन थाल्दछौँ तपाईँलाई थाहा छ होइन अहिलेको यो 20th century पनि एकदमै महान प्रकारले परमेश्वरले चलाउनु भएको काम गरेको हामी सबैले नाम पनि लिन्छौँ मदर टेरेसा भनेर होइन तपाईँले थाहा सुन्नु भएको छ मदर टेरेसा भयो किनभने उसको हृदयमा चाहिँ मानिसहरूप्रतिको त्यो प्रेम थियो ती मानिसहरूको निम्ति उसमा यति धेरै प्रेम थियो र प्रेमले ओतप्रोत नभइकन कोही पनि व्यक्ति चाहिँ ऊ मानिसको सेवक बन्न सक्दैन मानिसहरूको निम्ति उसले केही पनि नयाँ कुरा गर्न सक्दैन र त्यो मायाले हेर्न सक्ने त्यो हृदय आज
ती व्यक्तिहरूको चोटि हामीले माया गर्न नलायकका मानिसहरूलाई पनि माया गर्न सक्ने, माया गर्नलाई वास्तवमा त्यति साह्रो कति माया गर्नलाई योग्य नभएकोलाई पनि माया गर्ने, अनि त्यो चाहिँ हो परमेश्वरको हृदय। र माया पाउन योग्य नभएकालाई पनि जब हामी मायाको हृदयले हामी हृदयबाट हेर्छौँ भने, अनि त्यो चाहिँ पावलले तल भनेको चाहिँ म सन्तुष्ट छु, अनि पावलले उनीहरूलाई मायाको हृदयले हेर्न सक्दछ। तेस्रो कुरा हामी देख्दछौँ, म तिमीहरूको चाहना गर्छु, अझ त्यहाँनिर चाहिँ अङ्ग्रेजीमा चाहिँ आई लङ टु सी, म तिमीहरूलाई एकदमै रुचाउँछु, तिमीहरूलाई म खोज्छु, तिमीहरूलाई म भेट्न चाहन्छु, तिमीहरूप्रति म हृदयदेखि नै त्यो चिजको लागि म तृष्णा गर्छु। अनि अर्को यहाँनिर देखेको चाहिँ हाम्रो हृदयबाट हामीबाट त्यो व्यक्तिहरूप्रतिको चाहना, त्यो व्यक्तिलाई हृदयबाट रुचाइराखेको, त्यो खोजिराखेको, अनि पावलको हृदयमा हामी त्यो कुराले ओतप्रोत भएको हामी देख्छौँ कि ऊ चाहिँ साँच्चै ती मानिसहरूलाई चाहन्छन्। अनि अर्को हामी देख्दछौँ तल कि तिमीहरू मेरा आनन्द हो। पावलको लागि आनन्दको कारण नै त्यहाँको मानिसहरू। अनि कति मानिस चाहिँ आज आनन्द होइन कष्ट भइरहेको छन्, कसले गर्दाखेरि, मान्छेको कारणले गर्दाखेरि। तर हामी हेऱ्यौँ भने पावललाई त आनन्द मनाउनु पर्ने, त्यहाँ थाहा छ हामीले पहिला पावलको फिलिपीको एक दुई अध्याय हेऱ्यौँ, उनीहरूले मलाई कचोटि दुःखले पनि कष्ट दिने उद्देश्यले पनि, स्वार्थी मानिसहरू पनि छन् त्यहाँनिर, यस्तो छन् फुट त्यहाँनिर छ, त्यहाँका मानिसहरू यसो प्रकारले हेर्दा त कष्ट दिने खालकै छन्, एक प्रकारले चाहिँ परमेश्वरको विरोधमै छन्, आलोचकहरू नै हुन्। तर उसले भन्छ कि तिमीहरू मेरो आनन्द हौ, अथवा पावलले भन्दछ कि मैले लिने आनन्द भनेको ती मानिसहरू हुन्, ती मानिसहरू योग्य भएर होइन, अथवा पावल आफै पनि अहिलेको परिस्थितिमा सबै ठिक भएर होइन, पावलसँग के छ त्यसले होइन, तर पावलसँग को हुनुहुन्छ त्यसले चाहिँ पावलले यसमा मेरो आनन्द आज मानिसहरू, आज तपाईँ र मेरो निम्ति हामी हेऱ्यौँ भने हाम्रो लागि आनन्द को बन्न सक्ला, आनन्द कुरा के हुन सक्ला, तर परमेश्वरको दृष्टिमा भएको मानिसको निम्ति चाहिँ आनन्द नै मानिसहरू हुन सक्ने। अनि अन्तमा त्यति मात्रै होइन कि तिमीहरू मेरा मुकुट हौ, याद गर्नुहोस् त, रिवार्ड मेरो इनाम हौ, होइन, यी मानिसहरू जसलाई म प्रेम गर्दैछु, जसलाई म खोज्दैछु, जसलाई म चाहना गर्दैछु, जसलाई म ख्रिस्टमा सन्देश सुनाउँदैछु, जसलाई म आज ख्रिस्टको लागि निर्माण गर्दैछु, तिमीहरू नै मेरो जीवनको इनाम र मुकुट हो। मुकुट जहिले पनि मानिसले आफ्नो शिरमा लाएको हुन्छन्, र त्यो मुकुटको रूपमा चाहिँ आज पावलले त्यो फिलिपीका विश्वासीहरूलाई देख्दैछन्, ती मानिसहरूलाई देख्दैछन्। र अन्तमा पावलले भनिराखेको चाहिँ यसरी नै प्रभुमा स्थिर रहो, प्रभुमा स्थिर रहो, अन्य कुराहरूमा त स्थिर हुने अवस्था छैन, तर प्रभुमा तिमीहरू स्थिर रहो। स्थिरको अर्थ चाहिँ लगातार रहो, तिमीहरू नियमित रहो, त्यसमा लागिरहो, किनकि अस्थिरता प्राय भइराखेको हुन्छ, स्थिरता हुनलाई गाह्रो छ। कसरी हामी भएको आनन्दलाई पनि, हामी भएको मानिसप्रतिको दया माया, हाम्रो काम, हाम्रो विश्वासयोग्यता, ती सबै कुरामा स्थिर हुनलाई कसरी चुनौती छ। तर उसले भन्छ कि प्रभुमा स्थिर रहो। स्थिरताको बारेमा केही मैले खण्डहरू हेर्दै थिएँ, यहाँ लेखेको छ स्थिरताको अर्थ चाहिँ, यहाँ लेखेको छ पावलले हिब्रू 10:23 कि हामीले दृढ स्वीकार गरेको आशालाई दोदार नभइकन, होइन, दोदार नभइकन दरिलोसँग थामिराखौँ, दोदार मन नभइकन जे छ त्यसलाई डरोसँग थामिराख्न सकौँ। अर्को याकुब 1:14 लेखेको छ कि तिमीहरू चाहिँ जसले व्यवस्थालाई हेर्दछौ, आज हामी हेर्दैथ्यौँ व्यवस्थालाई हेर्नेहरू, व्यवस्थामा रमाउनेहरू, र त्यसमा लागिरहन्छ, हेर्नुहोस् है, उसले छोड्दैन, स्थिरता चाहिँ जे कुरा छ त्यसमा लागिरहन्छ, अनि सुनेर बिर्सिहाल्ने होइन तर काम पनि गर्नुहुन्छ, र त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछन्। स्थिर मानिसले मात्रै, लगनशील मानिसले मात्रै, दोमन नगरिकन एकरो लागिराख्ने मानिसले प्रभुमा आशिष पाउनेछन्। तपाईँ र म आज हाम्रो जीवनका सबै कुराहरूमा त्यो स्थिरता आज परमेश्वर चाहनुहुन्छ। मलाई लाग्छ तपाईँ र हामी क्रिस्चियन जीवनमा पनि, हामीले चिनेका मान्छेहरू पनि गएको 10-15 वर्ष हेऱ्यौँ भने धेरै मान्छेले स्थिरता गुमाइसकेका हुन्छन्, धेरै मानिसहरूले बिचमै बाटोमै छोडेका हुन्छन्, धेरै मानिसले बिचमै त्यागेका हुन्छन्। तर लेखेको छ अन्त्यसम्म स्थिर हुनेहरू, अन्त्यसम्म त्यसमा लागि पर्नेहरूलाई प्रभुले आशिष दिनुहुनेछ। हामीलाई थाहा छ प्रभुले आशिष दिनुहुनेछ। अनि अर्को यहाँनिर लेखेको छ स्थिरताको बारेमा, किनकि शरीरमा म अनुस्थित भए तापनि आत्मा त तिमीहरू सँगै छु, तिमीहरूको सुव्यवस्था र ख्रिसमा तिमीहरूको विश्वासको स्थिरतामा
म रमाउँदछु विश्वासमा स्थिरता। अनि अन्तमा साथमा लेखिएको छ कि यो चाहिँ कलसीको पुस्तकबाट मैले हेरेको एकको साथमा, धन्यवाद दिन प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। यो चाहिँ हो पावलले खोजेको स्थिरता, जरा गाडेको। त्यो जरा जब गाडिन्छ त्यसलाई सानोतिनो हावा कुनै पनि परिस्थितिले उखल्न सक्दैन। ख्रिसमा जरा गाडिएकाहरू अथवा ख्रिसमा नै उनीहरू बनिँदै बनिँदै गएका, विचारमा, सोचमा, आचरणमा, शैलीमा बनिँदै गएका र परमेश्वरसँगको भरोसा र विश्वासमा चाहिँ दह्रो भएकाहरू। अनि आज त्यो स्थिरता आज प्रभुले चाहनुहुन्छ। अनि आज तपाईँ र मेरो जीवन, हामीले थुप्रै किसिमका परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। कतिचोटि तपाईँ र मेरो जीवनमा थुप्रै अप्ठ्यारोहरू आइपर्छन्, हामीलाई थुप्रै कुराहरूको चुनौतीहरू हामी सामना गर्नुपर्ने हुन्छ। तर यी सबै अप्ठ्यारा चुनौती र ती सङ्घर्षको बिचमा पनि आज प्रभुमा तपाईँ र म लागिरहन सकौँ, प्रभुमा हामी स्थिर भएर जान सकौँ। त्यो स्थिरता अति आवश्यकता छ। र हामीले हेऱ्यौँ कि यहाँको खण्डमा चाहिँ यसकारण मेरा प्रिय हो म तिमीहरूलाई माया गर्छु। अनि योभन्दा लगत्तै अगाडि हामीलाई थाहा छ अस्ति तीन अध्यायको लास्टमा पावलले भनेको थियो कि हाम्रो नागरिकता स्वर्गमा छ, हामीहरू त संसारमा विदेशी छौँ, हाम्रो आफ्नो घर त स्वर्ग हो, त्यो त परमेश्वरले दिनुभएको घर हो, त्यो घरमा हामी सदाको नागरिक छौँ। अनि परमेश्वर येशू प्रभु एक दिन त्यहाँबाट आउनुहुन्छ, हामीलाई लिन आउनुहुन्छ र हाम्रो यो दुर्बल शरीरलाई उहाँले परिवर्तन गरिदिनुहुनेछ र उहाँसँग हामी सधैँ बस्नेछौँ। जब हामीलाई हामी सबैजना स्वर्गको नागरिक हौँ, हामी यो संसारमा अस्थायी छौँ, यहाँ त हामी स्थायी होइनौँ, हामीलाई स्वर्गको येशु प्रभुले आज हामीलाई फेरि एक दिन परिवर्तन गरिदिनुहुनेछ। यसरी स्वर्गको नागरिक एउटै ठाउँको विचार जब आउँछ त्यो बेलामा हामी मानिसलाई माया गर्न सक्दछौँ। यदि त्यो स्वर्गको नागरिकता र स्वर्गीय घरको आशा भएन भने आज हामी संसारकै हिसाबले कुन जाति, कुन ठाउँ, कुन मानिस, कल के गर्छ, कसो गर्छ, हामी हिजो आज कुरा मात्र हेऱ्यो भने हामीलाई माया गर्न गाह्रो हुन्छ। तपाईँ मलाई माया गर्नलाई, मान्छेलाई चाहनलाई, मान्छेलाई हामीले मान्छेलाई नै साँच्चै हाम्रो आनन्द र मुकुट भन्नलाई गाह्रो हुन सक्दछ। तर आज जुन बेलामा हामी स्वर्गको नागरिकताको विचार गर्दछौँ, मलाई हामीलाई ख्रिस्टले दिनुभएका विजयलाई हामी विचार गर्नेछौँ, अनि त्यो बेलामा हामी साँच्चै मानिसहरूलाई हामी प्रेम गर्न सक्दछौँ। अनि हामीले प्रार्थना गर्नुपर्छ कतिचोटि, प्रभु मलाई मानिसलाई प्रेम गर्न सहायता गर्नुहोस्, मानिसहरूप्रति म असल विचार मेरो हृदयमा आउन सकेको होस्, मानिसहरूको भलाइ मेरो हृदयबाट चाहन सकेको होस्। यद्यपि त्यो मानिस भलाइ पाउन योग्य नहोला, कतिचोटि हाम्रो माया पाउन योग्य नहोला, कतिचोटि हाम्रो त्यो व्यवहारहरू त कति घोष्ने खालको होला, हामीलाई फसाउने खालको होला, हामीलाई घाटा पार्ने नै होला, तर प्रभु मलाई तपाईँको त्यो आत्माको शक्तिले मलाई प्रेम गर्ने बनाउनुहोस्। किनकि पावलको त त्यो हृदय थियो कि मानिसहरूलाई माया गर्ने, मानिसहरूलाई चाहना गर्ने, मानिसहरू उसको लागि आनन्द र मुकुटको रूपमा लिने र प्रभुमै स्थिर भइरहन चाहने। मलाई लाग्छ तपाईँले मेरो जीवनमा प्रभुले आशिष दिनुभएको होस्। हामीहरूको आफ्नो घरमा छौँ, कसरी हामीहरूको घरकै सदस्य हामी माया गर्न सकौँ, आफ्ना परिवार श्रीमान, आफ्नो श्रीमती, छोराछोरी हामी साँच्चै माया गर्न सकौँ, त्यो एउटा माया। अनि जुन मायाको कुरा यहाँ भइराखेको छ, जुन प्रेमको कुरा भइरहेको छ, यो चाहिँ एउटा शर्त, यसो भए गर्छु, यसो भए गर्दिनँ भन्ने होइन। ख्रिस्टले त्यस्तो गर्नु भएन। ख्रिस्टले के पाउँदा मात्र होइन, उहाँले चाहिँ पापीहरूलाई नै, जसले क्रुसमा उहाँलाई भालाले रोप्दै थियो तिनीहरूलाई पनि माया गर्नुभयो। र आज त्यो खालको माया चाहिँ, त्यो खालको प्रेम चाहिँ अगापे परमेश्वरको माया हो कि संसारमा स्वार्थी माया हुन्छ, केही पाउँदा मात्रै माया हुन्छ, केही लिँदा मात्रै माया हुन्छ। पावलको यो जुन मायाको कुरा गरिराखेको छ त्यो चाहिँ सहज आफूले भने जस्तो आफूले खोजेको कुरा हुँदा मात्रै होइन, तर हर समयमा अप्ठ्यारो गाह्रोमा पनि त्यो गरिराख्ने माया। र आज तपाईँ र मलाई परमेश्वरले माया दिन सक्ने बनाउनु भएको छ र माया दिन सक्ने मानिस नै आज परमेश्वरको लागि सबैभन्दा प्रिय र परमेश्वरले हामीलाई त्यो मुकुटको लागि तयार गर्नुहुन्छ र तपाईँ र म माया दिन सक्नेहरू बन्न सकौँ। अनि त्यो माया चाहिँ हाम्रो लागि शर्त रहितको निस्वार्थ खालको माया, केही कुरामा भएर आधारित भएर होइन, तर बिना पनि हामी हेर्न सकौँ। अनि त्यो हृदय आज हामीलाई बनिनु आवश्यकता छ। हामी त्यसमा बनिसकेका हुँदैनौँ, हामी यसमा कमजोरी हुन्छौँ। त्यो निस्वार्थ माया, हामीमा त स्वाभाविक त हामी त स्वार्थी माया मात्रै आउने हो आज, तर आज निस्वार्थ माया चाहिँ हाम्रो अभ्यासले हुँदैन। आज हामीलाई पवित्र आत्मा, अघि हामीले गाउँदै थियौँ, पवित्र आत्मा म स्वागत गर्छु, हाम्रो बिचमा आगो चाहिँ आउनुहोस्,
किनकि पवित्र आत्माको आगो झैँ नआउँदासम्म हाम्रो थुप्रै त्यस्ता किसिमका बल्नुपर्ने ती घस्यौटाहरू, ती खराब दाउराहरू छन्, त्यो चाहिँ स्वार्थी खालका संसारिक कुराले छोइराखेको, त्यसलाई पवित्र आत्माको आगोले नजलाएसम्म हामीसँग त्यो साँच्चै त्यो माया आउन सक्दैन। आज हामी त कित्तकाट हाम्रो हृदयमा त आउँछ नि, के भयो के भएन, हाम्रो माइन्डले त हामी कित्तकाट गरिराख्दछौँ, तर आज पवित्र आत्मा आगो चाहिँ आएपछि मात्रै अनि मात्रै त्यो हृदयमा प्रेमको आगोले हामी हेर्न सक्दछौँ अनि मानिसहरूलाई हामी चाहन सक्दछौँ। अनि मलाई लाग्छ आज हामी यसरी जुममा भेटिराखेका छौँ, हामी यहाँ धेरैजना छौँ, हामी मण्डलीमा यसरी छौँ, र यसरी जुममा भेट्ने, मण्डलीमा भेट्ने मानिसहरूसँग हामी जहिले पनि छौँ, र यी मानिसहरूसँग भेट्ने र जोडिने मान्छेसँग यदि हृदयमा एकअर्काप्रति माया आएन भने त्यो साह्रै दयनीय हुन्छ, त्यो साह्रै पीडा हुन्छ, त्यो साह्रै आफैको लागि झन् ठुलो दुर्भाग्य हुन्छ। आज मानिसहरूलाई भेट्नेहरू, मानिससँगै जिउनेहरूलाई प्रेमको शक्ति आयो भने चाहिँ त्यहाँ आनन्द छ, त्यहाँ रमाट, त्यहाँ खुसी छ। अनि आज धेरै मण्डलीहरू पनि भेला त भइराखेकै छन्, तर माया बिनाको मण्डली भेला हुँदै गर्दाखेरि त्यो चाहिँ सबैभन्दा ठुलो काँडा, सबैभन्दा ठुलो दुर्भाग्य हुनसक्छ। माया बिनाको परिवार भेला हुँदै गर्दाखेरि त्यो माया परिवार चाहिँ सबैभन्दा ठुलो बोझ हुनसक्दछ। अनि तपाईँहरू म सेवाको काममा लाग्दैछौँ, हामी सेवाको हृदयमा मानिसहरू कहाँ पुग्दैछौँ भने यदि हृदयमा पावल जस्तै त्यो माया र प्रेम आएन भने हामीले गरेको सेवा, हामीले गरेको काम त्यो आफैमा बोझ हुन्छ, त्यो आफैमा दिक्क लाग्दो हुन्छ, त्यो आफैमा एउटा किसिमको एउटा के भने त्यो नराम्रो प्रकारको हामीलाई निराशा पुर्याउनु पऱ्यो। हाम्रो लागि त्यो भनौँ न अहिलेको भाषामा ग्यास्ट्रिक त्यसले नै बनाउला, त्यसले नै हामीलाई ब्लड प्रेसर बढाउला, त्यसले नै हामीलाई खाना नरुच्ला, किन भन्दा माया बिनाको कार्यले चाहिँ हामीलाई ग्यास्ट्रिकमा पुर्याउँछ। अनि यो कुरा आवश्यकता छ। एउटा महान व्यक्ति अस्ति भर्खरै हुनुहुन्थ्यो, तपाईँले धेरै चिन्नु पनि हुन्छ, हाम्रो मारियो बुलमन, जसले किताब लेख्नु भएको छ 10 आज्ञा भनेर। अनि उहाँले भन्दै हुनुहुन्थ्यो एकचोटि उहाँलाई उहाँको देशदेखि टाढाको देश रोमानियामा त्यहाँ चाहिँ व्यापार व्यवसाय सिकाउनलाई त्यहाँको एउटा संस्थाले उहाँलाई आमन्त्रण गर्नुभएछ अनि त्यो देशमा जानुभएछ। उहाँ खास चाहिँ व्यापार सिकाउन गएको, सिकाउन जाने, सिकाएपछि ठुलो तलब पाइहाल्थ्यो, त्यो पैसाको लागि गएको, त्यसरी जानुभएको थियो। तर त्यो पहिलो तालिम जब जानुभयो उहाँले भन्नुभयो के भयो के परमेश्वरले मेरो हृदयमा त्यो देशका मानिसको लागि माया हालिदिनु भयो, त्यो देशका मानिसको लागि हृदयमा त्यो माया दिनुभयो, अनि त मैले त त्यो के पाउँछु भने नि बिर्सेँ, तलब पनि बिर्सेँ, त्यसपछि म आज त्यो काममा आज 30 वर्षसम्म मलाई प्रभुले आशिष दिनुभयो। र आज हामीले पनि कोही ठाउँमा केही गर्न सफलताको लागि एउटै कुरा के छ भने जबसम्म प्रभुले हाम्रो हृदयमा माया भर्नुहुन्न तबसम्म हाम्रो मिसन र हाम्रो काम चाहिँ अधुरो हुन्छ। जबसम्म तपाईँहरू मेरो हृदयमा प्रभुले हृदयबाट त्यो उहाँको प्रेमले हामीलाई भर्नुहुन्न तबसम्म हाम्रो भेटहरू, हाम्रो भेटघाटहरू, हाम्रो सङ्गतिहरू पनि साह्रै फोर्सरो र साह्रै बनावट हुन थाल्दछ। यो कारणले गर्दा आज हृदयमा परमेश्वरको प्रेम हामीलाई हालिदिनु भएको होस्, निस्वार्थ प्रेम हालिदिनु भएको होस्। अनि त्यो निस्वार्थ प्रेममा आज हाम्रो घर, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो काम गर्ने ठाउँहरू साँच्चै आनन्दको स्रोत बन्न सकेको होस्। तपाईँले आफ्नो हृदय भन्नुहोस् प्रभु मलाई हरेक मानिसप्रति निस्वार्थ प्रेम दिनुहोस्, म साँच्चै मानिसहरूलाई चाहने मलाई बनाउनुहोस्, मानिसहरू नै मेरो निम्ति आनन्दको कारण हुन सकेको होस्, मानिसहरू मेरो निम्ति एउटा रमाटको मुटु मुकुट हुन सकेको होस् भनेर पावरको हृदय आज हामीमा आयो भने मलाई लाग्छ हामी ख्रिस्टमा विजय हुन सक्छौँ। तपाईँलाई मलाई प्रभुले यस खण्डबाट आशिष दिनुभएको होस्।